सन्तु सुखिनः सर्वे सन्तु निरामयाः कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रारम सदा वसन्तम हृदयरविन्दे भुवन भवानी सहितम नमामि। समादरणीय दर्शकवृन्दहरु, यस टुआरल युट्युब च्यानलको यस एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विभिन्न रोगमा घरेलु उपचार विधि प्रसारण गर्ने क्रममा आज मैले नसा रोगको लागि एक अमूल्य घरेलु जडीबुटी जसको नाम रहेको छ लज्जावती झार को बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर भिडियो मन परेमा लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन, महत्त्वपूर्ण कमेन्टहरू लेख्नुको साथै पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरी नजिक रहेको बेल आइकन थित्न हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, विषयवस्तु रहेको छ नसा रोगमा घरेलु उपचार विधि अन्तर्गत लज्जावती झारको प्रयोग, एक सरल तरिका। दर्शकवृन्द, यहाँ सबैलाई थाहा छ लज्जावती झार छुँदाखेरि ओइलाउने गर्छ, त्यसै भएर यसलाई नमस्कार झार पनि भन्ने गरिन्छ। ठ्याक्कै पाँचै नमस्कार जस्तो भएर आपसमा जोडिन पुग्छन्। त्यसै गरी यसलाई छुइमुई पनि भनिन्छ है। यस झारमा हल्का काँडा पनि हुन्छन् दर्शकवृन्द, भने यो एकदमै बहुमूल्य जडीबुटी हो। यहाँलाई थाहा छ प्रकृतिमा अस्तित्वमा रहेका अग्नि, वायु, आकाश, पृथ्वी, जल, यत पिण्डे तत् प्रभाण्डे, यही पञ्च तत्त्व दर्शकवृन्द। यो पञ्च तत्त्वको बिचमा जहिलेसम्म सन्तुलनता कायम रहन्छ तबसम्म हाम्रो शरीर निरोगी रहन्छ, भने यो पञ्च तत्त्वको बिचमा डिसब्यालेन्स हुन पुग्छ, असन्तुलन पैदा हुन्छ, तब हामीलाई विभिन्न किसिमका रोग लाग्छ। त्यही भएर शरीरम व्याधि मन्दिरम भनिएको छ। शरीरम व्याधि मन्दिरम मन्त्र त यहाँले जप्दै जानुभयो भने यहाँको शरीरमा भएका रौँ बराबर मन्त्र जपेर जहिले सकिन्छ तब त्यो रोगले यहाँलाई छोडेर रोगै बसाइ शरीर अन्यत्र जान्छ भनेको छ। त्यसर्थ मन्त्रै जप्नुपर्छ दर्शकहरू, भने हाम्रो शरीरमा अनगिन्ती नस नाडीहरू छन्। अझ भन्यो भने 72,72,10,200 नस नाडीले बनेको यो दियो, यो अमूल्य शरीरमा भिन्न कारणले गर्दाखेरि हामीलाई नसा रोगको शिकार हुन पुग्छौँ। दर्शकवृन्द, यहाँले लज्जावती झार सबैले चिन्नुभएकै छ। अब यसलाई यहाँले उक्काएर ल्याउनुहोस् र मजासँग जरासहित लिक्क धुनुहोस् र यसको जराको भित्रपट्टिको भागमा अलिकति कडा काठ जस्तो हुन्छ त्यसलाई सकभर फाल्नुभयो भने राम्रो हुन्छ। र यो जरालाई यहाँलाई अलिकति मिहिनेत गरेर राम्रो औषधि बनाउन मन छ भन्ने लाग्छ भने जराको भित्रपट्टिको त्यो दह्रो काठको भाग फालेर यहाँले त्यसलाई सानो सानो पिस बनाएर काट्न सक्नुहुन्छ र सुकाएर हरेक दिन चापिरहन सक्नुहुन्छ। होइन त्यस्तो किसिमको मलाई त्यो बनाइराख्न, मैले भ्याउँदै भ्याउँदिनँ, म एकैचोटि बनाउने हो केही दिनको लागि भने यहाँले फेरि के गर्न सक्नुहुन्छ त त्यही जराको पानी होइन, जरामा पानी पकाएर पिउन सक्नुहुन्छ, बिहान एक गिलास बेलुका एक गिलास। दर्शकहरू भने यसको चुना पाउडर पनि बनाउन सक्नुहुन्छ, त्यसको लागि पञ्चाङ्ग पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ। पञ्चाङ्ग भनेको यहाँलाई थाहा छ कुनै पनि बिरुवाको जरा, त्यसको चाहिँ डाँट, त्यसको पात, त्यसको फल र त्यसको फुल, यदि पाँचवटा कुरा एकै ठाउँमा मिसाइयो भने त्यसैलाई हामीले पञ्चाङ्ग भन्ने गर्छौँ। पाँचवटा अङ्गलाई एकै ठाउँमा मिसाएर पनि पाउडर चुनो बनाएर चिया चम्चाको आधा चम्चा बिहान आधा चम्चा बेलुका त्यसै पनि सेवन गर्न सक्नुहुन्छ भने पानीमा पकाएर त्यो रस सेवन गर्न यहाँले सक्नुहुन्छ। यहाँलाई थाहा छ विभिन्न किसिमका नसा रोगहरू हुन्छन्। नसा रोग एक किसिमको
वात प्रकोपित रोग मानिन्छ। जब हाम्रो शरीरमा वात पित्त कफमध्ये वातको मात्रा बढ्न थाल्छ तब विभिन्न किसिमका रोगहरू मध्ये नसा रोग पनि प्रमुख रूपमा आउने गर्छ। र त्यो जुन शरीरको जुन भागमा राम्रोसँग अक्सिजन र रगतको प्रवाह पुग्दैन त्यो ठाउँमा नसा सम्बन्धी प्रब्लम हुने गर्छ। त्यही भएर अलिकति गहिरो सास लिँदाखेरि सो फाल्दाखेरि हम लिँदा सो फाल्दा हम गरेर यो कुम अलिकति हल्का माथि लगेर गहिरो गहिरो सास फेर्ने गर्नुभयो। एकैछिन रोकिएर सास फेर्ने गर्नुभयो। यति गहिरो सास फेर्नु पऱ्यो कि लिँदाखेरि हल्का रूपमा कुम माथि जान, फाल्दाखेरि यो नाभि त पुरा गाइनेको सारेन जस्तो रित्तो खोक्रो होस्। अनि बल्ल यहाँको के हुन्छ त श्वास प्रश्वास प्रक्रिया मिल्न जान्छ, जसले गर्दाखेरि अनगिन्ती रोगहरूबाट यहाँ स्वत छुटकारा पाउनुहुन्छ। सबैभन्दा तपाईँको ठुलो हितेसी भनेकै सास भएको कारणले गर्दाखेरि सासलाई अलिकति प्राणायामको रूपमा प्राणको व्यायाम, प्राण भनेको यानि हावा जसले हाम्रो प्राणलाई जोगाउँछ, हाम्रो अस्तित्वलाई बचाइ राख्छ, त्यसलाई व्यायाम भनेको अभ्यास गर्ने भएर प्राणायाम भनेको अलिकति गहिरो घनीभूत रूपमा श्वास प्रश्वास प्रक्रियामा सामेल हुनुहोस्। भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम र अनुलोम विलोम प्राणायाम गर्ने गर्नुहोस्। भस्त्रिका प्राणायाम सजिलो छ दर्शकबिन, यो चाहिँ भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम कम्तीमा 5 मिनट गर्नुहोस्। त्यसभन्दा पछाडि गएर यहाँको फेरि यहाँले कपालभाति यसरी कपालभाति प्राणायाम गर्नुहोस् र त्यसभन्दा पछाडि हामीले अनुलोम विलोम गर्ने। दर्शकबिन, अन्न मिलन गर्दाखेरि जुन नाकबाट सास लिनुभयो देउरेबाट, छोड्दाखेरि देउरेबाट छोड्नु भने यसको चक्र पुरा हुन्छ। यस्ता किसिमका यो प्राणायाम गर्नुहोस्। अर्को यहाँले नसा रोग व्यक्तिहरूले जहिले पनि तेल लगाउँदाखेरि नाभि अन्यत्र शरीरको कुनै पनि भागमा भ्याउनुहुन्न भने नाभिमा चाहिँ तेल लगाएर सुत्ने गर्नुहोस्। र यहाँले तेल लगाउँदा नि यसरी लगाउने अरे, यो कापबाट यसरी ल्याउँदै नाभिमा, यो कापबाट पनि यसरी ल्याउँदै नाभिमा, शिरबाट पनि झारेर नाभिमा, पैतालाबाट पनि माथि ल्याउँदै नाभिमा, नाभि नाभिलाई चाहिँ नसाको केन्द्रबिन्दु मानिन्छ। दर्शकबिन, तसर्थ नाभिलाई बढी एक्टिभ गराउनु भयो भने धेरैभन्दा धेरै नसा रोगबाट हामी मुक्त हुन पाउँछौँ। त्यसै गरी नसा रोगको लागि यहाँले जस तरकारीमा मेथी फुराउनुहुन्छ नि, हो मेथीभन्दा पछाडि देसी सुप, ज्वानो र मुरेलो लगायतका यस्ता किसिमका जुन चाहिँ स्वास्थ्यवर्धक चिजहरू छन् तिनीहरूलाई नि फुराउने गर्नुहोस्। बिस्तारै, सुरुमा मन पर्दैन, बिस्तारै यहाँलाई मन पर्न थाल्छ। नसा बलक हुने बित्तिकै यहाँलाई बिपिआईको समस्या त कसैलाई लोको समस्या देखिन्छ दर्शक, पनि यहाँलाई थाहा नै छँदैछ। जसको बृहस्पति ग्रह जन्म लग्न कुण्डलीमा पीडित छन्, यानि पाप प्रभाव छन्, यानि 6-8 12 भावसँग जोडिन पुगेका छन् भने ती बृहस्पति महाराजले यहाँलाई फेरि
बिपिआईको प्रब्लम क्रिएट गरिदिनुहुन्छ भने यहाँको जन्म लग्न कुण्डलीमा फेरि शनि महाराज रोग भागसँग जोडिएको पाप पीडित कमजोर अवस्थामा भए फेरि बिपी लो हुन्छ। यहाँलाई थाहा नै छ श्वास प्रश्वास प्रक्रियामा सामेल हुने भनेको ग्रह राहु, हामीले लिने अक्सिजन भनेको बृहस्पति र कार्बन डाइअक्साइड फाल्यो भनेको शनि महाराज भएको हुँदा यहाँहरूको बिचमा ब्यालेन्स भएन भने मान्छेलाई विभिन्न किसिमका समस्याहरू आउँछन्, जस्तो अन्ततगत नसा रोगमा गएर यो बल्झिन पुग्छ। तसर्थ यस्ता किसिमका ग्रहका उपचारहरू आफ्नो जन्मलग्न कुण्डलीको विश्लेषण अलिकति जान्ने ज्योतिषलाई देखाउँदै अगाडि बढियो भने पनि यहाँलाई लाभ हुन्छ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु। यस्तै गरी आगामी दिनहरूमा माता महाश्राद्ध भनेको के हो, दी पुष्कर योग भनेको के हो, त्रि पुष्कर योग भनेको के हो, के यहाँको कुण्डलीमा सूर्यलाई शनिले देखेको छ भने कस्तो किसिमको रोगले जातक पीडित हुन्छ, लगायतका अन्य महत्त्वपूर्ण गतिविधिहरूका साथसाथै अन्य समसामयिक जानकारीहरू लिएर यहाँहरूमा आज आउने नै छु। त्यति बेलासम्मको लागि यो एपिसोडबाट बिदा दिनुहोस्। हस्त हरि ओम।